प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नेपाल आइडलका विजेता करण परियारलाई आफ्नै निवासमा बोलाएर यसरी दिए बधाई। उपहार स्वरूप एउटा गिटार करणको हातमा थम्याउँदै यस्तो सल्लाह दिए प्रचण्डले। दर्शक महानुभाव, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नेपाल आइडल विजेता करण परियारलाई आज बिहान प्रधानमन्त्री निवास बालुवातार बोलाएर बधाई दिएका छन्। त्यस क्रममा प्रचण्डले परियारलाई गिटार समेत उपहार दिएका छन्, जसको दृश्य तपाईँ स्क्रिनमा देख्न सक्नुहुन्छ। जब मैले दर्शकको भोटको कारणले जिते, त्यसपछि हाम्रो देशको प्रधानमन्त्रीज्यूले पनि हेर्नु भएको रहेछ होइन, र आज उहाँले मलाई आफ्नै निवास बालुवाटारमा बोलाएर गिटार सरप्राइज दिनुभयो, एकदमै खुसी लागेको छ। प्रधानमन्त्री प्रचण्डले विजेता परियारलाई बधाई दिँदै सङ्गीतका खास खास कार्यक्रममा आफूले हेर्ने गरेको उल्लेख गर्दै युवा पुस्ताका हरेक सुख दुःखमा आफू साथमै रहेको बताए। सो अवसरमा प्रधानमन्त्री प्रचण्डले साङ्गीतिक क्षेत्रमा राम्रो सम्भावना र भविष्य भएकाले परियारले निरन्तर साधना मार्फत देशकी प्रतिष्ठा बढाउन मेहनत गर्ने विश्वास व्यक्त गरे। गायन रियालिटी सो नेपाल आइडल सिजन 5 विजेता हुँदै करण परियारले उपाधि आफ्नो हात पारेका थिए। शनिबार भएको ग्रान्ड फिनालेमा अन्य 3 प्रतिस्पर्धीलाई पछि पार्दै उनले उपाधि जितेका हुन्। उनले पुरस्कार स्वरूप उपाधि, ट्रफी, नगद 25 लाख रुपियाँ सहित विभिन्न उपहार समेत जितेका छन्। पोखराकी सलोमी गुरुङ फर्स्ट रनर अप र दार्जिलिङका सचिन विश्वकर्मा सेकेन्ड रनर अप घोषित भए। उनीहरूले क्रमशः नगद 10 लाख र 5 लाख सहित विभिन्न उपहार जितेका छन्। यस विषयमा तपाईँको धारणा के छ, कृपया कमेन्ट गर्नुहोला।